नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। धुम्म छ देशको मौसम अनि चिसो पनि। वैशाख महिनामा उखरमाउलो गर्मी हुनुपर्ने हो, तर चिसो बढ्दै छ। मौसमको मनोमानीसँगै राजनीतिक सरगर्मी र मनोमानी पनि उत्तिकै बढ्दै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट बहुमतको विश्वास लिने दुस्साहस गरेसँगै देशको राजनीति एकाएक तातिएको हो। सबै दलहरू यही विषयमा केन्द्रित भएर आन्तरिक छलफलमा जुटेका छन्। यही छलफलहरूले के कस्ता निष्कर्ष निकाल्ने हुन्, ओलीलाई जवाफ त्यसैले दिने लगभग पक्का छ। यता कोरोनाले देशलाई अत्याउँदै लैजाँदा समग्र मुलुकवासी यही चिन्तामा छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 55 जनाको मृत्यु भएको छ। यो हालसम्मकै उच्च संख्या हो। कोरोना विरुद्धको औषधिको रूपमा प्रयोग हुँदै आएको रेमडेसिभिरको अभाव भएपछि औषधि व्यवस्था विभागले आयातको अनुमति दिएको छ। यो सँगसँगै काठमाडौँ उपत्यकामा निषेधाज्ञा 29 सम्म लम्ब्याइएको समाचार पनि बुलेटिनमा समेटेका छौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कोरोना भाइरस संक्रमणका कारण एकै दिन 55 जनाको मृत्यु, 7,587 जनामा कोरोना पुष्टि। आज थप 1,775 जना संक्रमण मुक्त। 1,30,000 भाइल रेमडेसिभिर ल्याउन अनुमति औषधि व्यवस्था विभागले दियो। आज 3,000 भाइल रेमडेसिभिर काठमाडौँ आइपुग्दै। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई 29 गतेसम्म लम्ब्याउने निर्णय। आवश्यक बाहेक सडकमा हिँडुलमा कडाई गरिने। कवाडी संकलन र सडक व्यापार निषेध। प्रतिनिधि सभाको विशेष अधिवेशनका लागि संसद सचिवालयले तयारी थाल्यो। वैशाख 22 र 23 गते संसद भवनमा सांसदहरूको पीसीआर परीक्षण गरिने। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने। समर्थन फिर्ताको जानकारी पत्र बुधबार संसद सचिवालयमा बुझाउने तयारी। बैतडीको पञ्चेश्वर गाउँपालिकामा शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल ल्याउँदै गरेको जीप दुर्घटना। 6 जनाको मृत्यु, 5 जना घाइते। र मेक्सिको सिटीमा मेट्रो ओभरपास खत्कियो। 20 जनाको मृत्यु, 70 जना घाइते। घटनास्थलमा उद्धार कार्य जारी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कोरोना नियन्त्रणका लागि जुट्न छाडेर एक आपसमा आरोप प्रत्यारोप गर्दै आएका दलहरूको ताल देख्दा कस्तो लाग्यो? ठिक लागेन भन्नेले तालीमा र ठिकै हो भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्युज 24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।